वेलकम टू माई यूट्यूब चैनल। यदि तपाईहरु पनि शिक्षा सेवा आयोग को तैयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदम महत्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरु लिएर उपस्थित भएको छु। आज को भिडियो में मूल्यांकन तथा परीक्षा संबंधी कई महत्वपूर्ण प्रश्न रहेको छ। प्लिज भिडियोलाई लाइक कमेंट शेयर एंड सब्सक्राइब गर्न नभुल्नुहोला। अघि लागो प्रश्न नंबर एक तर्फ। प्रश्न नंबर एक, मूल्यांकन को शाब्दिक अर्थ तलका मध्य कुन हो? अप्सन ए विद्यार्थी को प्रगति को मापन गर्नु, अप्सन बी विद्यार्थी को उपलब्धि को कमजोरी पत्ता लगाउनु, अप्सन सी विद्यार्थी को उपलब्धि को लेखाजोखा गर्नु, अप्सन डी निरंतर विद्यार्थी मूल्यांकन गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, विद्यार्थी को उपलब्धि को लेखाजोखा गर्नु। प्रश्न नंबर दुई, मूल्यांकन को समानार्थी शब्द कुन हो? अप्सन ए मापन, अप्सन बी परीक्षा, अप्सन सी लेखाजोखा, अप्सन डी जाँच। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, लेखाजोखा। प्रश्न नंबर तीन, निर्णयात्मक मूल्यांकन का साधन में कुन पर्दछ? अप्सन ए एकाई परीक्षा, अप्सन बी त्रैमासिक परीक्षा, अप्सन सी अर्धवार्षिक परीक्षा, अप्सन डी वार्षिक परीक्षा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, वार्षिक परीक्षा। प्रश्न नंबर चार, निर्माणात्मक मूल्यांकन का साधन में तलको कुन पर्दैन? अप्सन ए गृह कार्य, अप्सन बी वार्षिक परीक्षा, अप्सन सी कक्षा में प्रश्नोत्तर गर्नु, अप्सन डी विद्यार्थी का कमी कमजोरी पहचान गर्नु। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, वार्षिक परीक्षा। प्रश्न नंबर पांच, मापन र मूल्यांकन संबंध में तलको मध्य कुन भनाई ठीक हो? अप्सन ए मापन र मूल्यांकन भनेको एउटै हो, अप्सन बी मापनले मूल्य निर्धारण गर्छ, मूल्यांकनले स्तर निर्धारण गर्छ, अप्सन सी मापनले स्तर निर्धारण गर्छ, मूल्यांकनले मूल्य निर्धारण गर्छ, अप्सन डी मापनले अंकन गर्दछ र मूल्यांकनले मूल्य निर्धारण गर्दछ। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, मापनले अंकन गर्दछ र मूल्यांकनले मूल्य निर्धारण गर्दछ। प्रश्न नंबर छ, वस्तुगत प्रश्नमध्ये सबभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? अप्सन ए ठीक बेठिक छुट्याउने प्रश्न, अप्सन बी बहुवैकल्पिक प्रश्न, अप्सन सी जोड मिलाउने प्रश्न, अप्सन डी खाली ठाउँ भर्ने प्रश्न। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, बहुवैकल्पिक प्रश्न। प्रश्न नंबर सात, परीक्षाले मूल्यांकनलाई के दिन्छ? अप्सन ए आधार, अप्सन बी सूचना, अप्सन सी समय, अप्सन डी अंक। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, सूचना। प्रश्न नंबर आठ, निर्माणात्मक मूल्यांकनको उद्देश्य के हो? अप्सन ए विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, अप्सन बी पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, अप्सन सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु, अप्सन डी शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु। प्रश्न नंबर नौ, मापन र मूल्यांकनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन ए स्थिरता र एकरूपता, अप्सन बी भर पर्न सक्ने गुण, अप्सन सी भविष्यवाणी गर्न सक्ने क्षमता र शुद्धता, अप्सन डी माथिका सबै। अप्सन डी चाहिँ सही उत्तर रहेछ, माथिका सबै। मापन र मूल्यांकनमा विश्वसनीयता भन्नाले यी तीनवटा अप्सनलाई बुझाउँदछ, स्थिरता र एकरूपता, भर पर्न सक्ने गुण
भविष्यवाणी गर्न सक्ने क्षमता र शुद्धता सबैलाई बुझाउने भएको कारणले माथिका सबै चाहिँ संयुक्त रहेको छ। प्रश्न नम्बर 10, विश्वसनीयतामा प्रभाव पार्ने भित्री तत्त्व कुन हो? अप्सन ए प्रश्नहरूमा समानता, अप्सन बी वातावरणीय अवस्था, अप्सन सी विद्यार्थीको शारीरिक अवस्था, अप्सन डी परीक्षामा वस्तुगतता। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, प्रश्नहरूमा समानता। प्रश्न नम्बर 11, कुनै पनि परीक्षणको मापन कति उपयुक्त सान्दर्भिक र मान्य छ भन्ने तथ्यलाई ड्याड्यास भनिन्छ? अप्सन ए विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी मापन, अप्सन डी मूल्याङ्कन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, वैधता। प्रश्न नम्बर 12, परिमाणात्मक र गुणात्मक गुण भएको तथ्य कुन हो? अप्सन ए परीक्षा, अप्सन बी मापन, अप्सन सी उपलब्धि, अप्सन डी मूल्याङ्कन। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, मूल्याङ्कन। प्रश्न नम्बर 13, मूल्याङ्कनको साधन जुन ठाउँ वा परिस्थितिमा पनि एउटै खालको हुनुपर्छ र त्यसको निर्माण गर्दा निर्माणकर्ताको प्रभाव पर्नु हुँदैन, यो मूल्याङ्कनको साधनमा हुनुपर्ने कुन गुण हो? अप्सन ए वस्तुनिष्ठता, अप्सन बी व्यापकता, अप्सन सी विभेदीकरण, अप्सन डी वैधता। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, वस्तुनिष्ठता। प्रश्न नम्बर 14, सीमित साधन र निश्चित परिधिमा आधारित गुण भएको तथ्य कुन हो? अप्सन ए मापन, अप्सन बी परीक्षा, अप्सन डी उपलब्धि, अप्सन डी मूल्याङ्कन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, परीक्षा। प्रश्न नम्बर 15, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? अप्सन ए छोटो उत्तर आउने, अप्सन बी निबन्धनात्मक प्रश्न, अप्सन सी वस्तुगत प्रश्न, अप्सन डी वर्णनात्मक प्रश्न। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, वस्तुगत प्रश्न। प्रश्न नम्बर 16, विद्यार्थीको कुन पक्षको मापन गर्न श्रेणी मापन प्रयोग गर्न सकिन्छ? अप्सन ए ज्ञान, अप्सन बी बोध, अप्सन सी प्रयोग, अप्सन डी उच्च दक्षता। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, प्रयोग। प्रश्न नम्बर 17, विद्यार्थीको आचरण तथा स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? अप्सन ए घटनावृत्त अभिलेख, अप्सन बी व्यक्तिगत अभिलेख, अप्सन सी व्यक्तिवृत्त अभिलेख, अप्सन डी संचित अभिलेख। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, संचित अभिलेख। प्रश्न नम्बर 18, शिक्षण सिकाइ क्रियाकलापसँगै हरेक विद्यार्थीले प्राप्त गरेको प्रगतिको विवरण राख्ने अभिलेख कुन हो? अप्सन ए संचित अभिलेख, अप्सन बी घटनावृत्त अभिलेख, अप्सन सी कार्य सञ्चयिका, अप्सन डी व्यक्तिगत अभिलेख। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, कार्य सञ्चयिका। प्रश्न नम्बर 19, विष्टिकरण तालिका निर्माणको मुख्य प्रयोजन कुन हो? अप्सन ए उत्तर पुस्तिका परीक्षण सरल र वस्तुनिष्ठ बनाउनु, अप्सन बी ज्ञानका सबै तह समेट्ने गरी प्रश्न निर्माण गर्नु, अप्सन सी परीक्षाका लागि पूर्व तयारी गर्नु, अप्सन डी कस्ता प्रश्न आउँछन् भनी पूर्व जानकारी दिनु।
अप्सन बी चाहिँ सही उत्तर रहेको छ ज्ञानका सबै तह समेट्ने गरी प्रश्न निर्माण गर्नु। प्रश्न नम्बर 20 विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ अप्सन ए रुजुसूची अप्सन बी मौलिक परीक्षा अप्सन सी प्रयोगात्मक परीक्षा अप्सन डी एकाई परीक्षा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ रुजु सूची। प्रश्न नम्बर 21 पाठ्यक्रमका निर्दिष्ट उद्देश्य पुरा भए भएनन् भनेर गरिने लेखाजोखालाई मूल्याङ्कन भनिन्छ भने मूल्याङ्कन प्रक्रियालाई योजनाबद्ध व्यवस्थित र प्रभावकारी बनाउने महत्त्वपूर्ण साधनलाई के भनिन्छ अप्सन ए प्रश्नपत्र अप्सन बी उत्तर कुञ्जिका अप्सन सी विशिष्टीकरण तालिका अप्सन डी प्रश्न विश्लेषण। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विशिष्टीकरण तालिका। प्रश्न नम्बर 22 विद्यार्थीका जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणलाई आधार मानेर रेकर्ड राख्नुलाई के भनिन्छ अप्सन ए रुजुसूची अप्सन बी घटनावृत्त अभिलेख अप्सन सी सञ्चित अभिलेख अप्सन डी अवलोकन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ घटनावृत्त अभिलेख। प्रश्न नम्बर 23 सिकाइमा हतोत्साहित गर्न सक्ने साधन कुन हो अप्सन ए मापन अप्सन बी मूल्याङ्कन अप्सन सी परीक्षा अप्सन डी परीक्षाफल। अप्सन सी चाहिँ सही उत्तर रहेको छ परीक्षा। प्रश्न नम्बर 24 तुलनात्मक रूपमा प्रश्न निर्माण गर्दा ज्यादै गाह्रो हुने कुन चाहिँ प्रश्न हुन् अप्सन ए बहुवैकल्पिक अप्सन बी ठिक बेठिक अप्सन सी जोडा मिलाउने अप्सन डी छोटो उत्तर आउने। अप्सन ए चाहिँ सही उत्तर रहेको छ बहुवैकल्पिक। र आजको अन्तिम प्रश्न प्रश्न नम्बर 25 पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका कुन चाहिँ प्रश्नमा हुन्छ अप्सन ए निबन्धनात्मक प्रश्न अप्सन बी वस्तुगत प्रश्न अप्सन सी छोटो उत्तर आउने प्रश्न अप्सन डी विषयगत प्रश्न। अप्सन बी चाहिँ सही उत्तर रहेको छ वस्तुगत प्रश्न। ओके यसरी नै आजको भिडियोमा मूल्याङ्कन तथा परीक्षा सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।